सत्ताको खेल रमाइलो हुन्छ, कहिले को भारी त कहिले को भारी। ओलीको दम्म मेटाउन भन्दै जुटेको नेपाली कांग्रेस र माओवादीको गठबन्धन अन्ततः टुटेको छ। गठबन्धन टुटेपछि प्रचण्ड पनि ओलीसँगै बालकोटको बारदलीमा हात हल्लाउँदै गरेका देखिए। गठबन्धन टुटेसँगै सबै प्राप्त गर्न लागेको देखिएको नेपाली कांग्रेसले सबै गुमाएको छ। प्रधानमन्त्री र राष्ट्रपतिदेखि सबै प्रदेश सरकारमा पनि अब कांग्रेसले गुमाउने भएको छ। राजनीतिको खेलमा कहिले स्थायी शत्रु र स्थायी मित्र हुँदैनन् भन्ने फेरि एकपटक पुष्टि भएको छ। नमस्कार, यो न्यूज या टुडे, म हेमराज भट्ट। शेरबहादुर देउवाले भागबन्दामा पहिलो कार्यकालको प्रधानमन्त्री प्रचण्डलाई दिन नमानेपछि वर्तमान सत्तारूढ गठबन्धन टुटेर नयाँ गठबन्धन बनेको छ। अहिलेसम्मको परिस्थितिमा कांग्रेस बाहेकको गठबन्धनमा नेकपा एकीकृत समाजवादी बाहेक संसदमा भएका सबै राष्ट्रिय दल एक ठाउँमा उभिएका छन्। नेपाली कांग्रेसले पहिलो कार्यकाल प्रधानमन्त्री र राष्ट्रपति पद दुवै छाड्न नखोज्दा पाएका सबै गुमाउनु पर्ने भएको छ। गठबन्धनको राजनीतिको वास्तविक चेहरा उदाङ्गो भएको छ। सत्ता गठबन्धन भाँडिएसँगै मुलुकको राजनीतिले नयाँ कोर्स लिएको छ। अब नेकपा एमाले र माओवादी केन्द्र सहित विभिन्न 7 दलहरूको गठबन्धन सरकार बन्ने भएको छ। आइतबार दिउँसो एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा बसेको माओवादी र एमाले शीर्ष नेताहरूको बैठकले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति गरेको छ। बालकोटमा भएको सहमति अनुसार माओवादी र एमाले 2.5 वर्ष आलो पालो सरकारको नेतृत्व गर्नेछन्। अहिलेलाई माओवादी केन्द्रले प्रधानमन्त्री र एमाले राष्ट्रपतिसँगै सभामुख पद आलो पालो गर्ने सहमति भएको छ। सम्पन्न निर्वाचनले नेपाली कांग्रेसलाई पहिलो दलका रूपमा निर्वाचित गरे पनि उसले 2 अन्तर्गतको सरकार गठनका लागि अग्रसरता, पहलकदमी र निष्कर्षमा पुर्याउने काम गर्न नसकेपछि स्वाभाविक रूपमा दोस्रो ठुलो पार्टीका रूपमा नेकपा एमाले 2 अन्तर्गतको सरकार गठनका लागि पहलकदमी लिनुपर्ने एउटा नैतिक बाध्यता आइलाग्यो। सम्माननीय राष्ट्रपतिले भनेको समयमा 2 अन्तर्गतको सरकार गठन नहुँदाखेरि स्वाभाविक रूपमा 3 अन्तर्गतको सरकार गठन हुने र त्यसमा एउटा दल विशेषको सरकार रहने, जुन कुरा आम निर्वाचनको जनादेशभन्दा विपरीत हुने अवस्थालाई ध्यानमा राखेर हामीले 2 अन्तर्गतकै सरकार गठनका लागि दलहरूका बीचमा छलफल गऱ्यौँ र दलहरूका बीचको छलफल एउटा निष्कर्षमा पुगेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा उपधारा 2 अन्तर्गतको 2 भन्दा बढी दलहरूको समर्थन रहेको सरकार गठनका लागि सम्माननीय राष्ट्रपति समक्ष दाबी प्रस्तुत गर्ने सहमति भएको छ। त्यसमा प्रमुख दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी लगायतका पार्टीहरू, जसको कुल सङ्ख्या 166 पुगेको छ। ती दलहरूको सहमतिमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्ने निर्णय भएको छ र सरकार गठन गर्ने कुरामा सहमति गरेका छौँ र स्वाभाविक रूपमा जुन दलहरू सहमत भएका छन् ती दलहरूका बिचमा हामी समग्र विषयमा छलफल गरिकन अगाडि बढ्ने काम गर्छौँ। अहिले हामीले उपधारा 2 अन्तर्गतको सरकार गठनका लागि बाटो स्पष्ट पारेका छौँ। सरकार गठन पछाडि अरू सबै विषयमा हामी छलफल गरिकन अगाडि बढ्छौँ। दाहाललाई एमालेका 78, माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाका 14, जसपाका 12 र अन्य साना दलको समेत समर्थन जुटेको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले पनि नयाँ गठबन्धनलाई सघाउनेछ। आइतबार बिहान कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच छलफल भएको थियो। कांग्रेसले राष्ट्रपति र प्रधानमन्त्री पद आफैसँग राख्ने अडान लिएपछि
भइसकेपछि सरकार गठनका लागि सहमति जुट्न नसकेको हो। त्यस लगत्तै प्रचण्ड बालुवाटारको बैठक छाडेर बालकोटतिर लागेका हुन्। त्यसपछि अन्य दलका सांसदहरू पनि बालकोट गएका थिए। यसअघि नेपाली कांग्रेस माओवादी केन्द्र एकीकृत समाजवादीको गठबन्धन लामो समय टिक्ने, सत्ता गठबन्धनकै सहमतिमा सरकार बन्ने कुरा नेताहरूले बारम्बार दोहोर्याउँदै आएका थिए। निर्वाचनको मत परिणाम आएर सरकार गठनका लागि सहमति जुन्न नसक्दा गठबन्धन भत्किएर नयाँ गठबन्धन निर्माण भएको हो। गठबन्धनकै सहमतिमा सरकार बन्दा आफू पनि सरकारमा जान पाइन्छ भनेर सँगै रहेको एकीकृत समाजवादी पार्टी भने अब कता जान्छ त्यो हेर्न बाँकी छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको इच्छा सत्ता गठबन्धनबाट पूरा नहुने देखिएपछि प्रचण्डले एमालेसँग सहमतिको बाटो रोजेका हुन्। आइतबार बालकोटमा भएको सहमतिपछि एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहालको सम्बन्ध फेरि सुमधुर बनेको संकेत मिलेको छ। चुनाव अघिसम्म यी नेताको सम्बन्ध पानी बाराबारको स्थितिमा थियो, तर दुईटैको सत्ता स्वार्थ मिलेपछि तिक्ततापूर्ण सम्बन्ध मित्रतामा बदलिएको छ। आइतबार ओली र प्रचण्डले बालकोटको बारदलीबाट संयुक्त रूपमा हात हल्लाएर अभिनन्दन समेत गरेका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले सत्ता साझेदारी गरेसँगै संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको सरकार गठनको सपना चकनाचुर भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 3 मा सरकार गठनका लागि संविधानको धारा 76 को 2 बमोजिम दलहरूलाई आह्वान गरेकी थिइन्। सरकार गठनका लागि 1 हप्ताको समय पाएको सत्ता गठबन्धनले सहमति गर्न नसकेपछि एमाले र माओवादी मिल्ने वातावरण निर्माण भएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन इन्कार गरेसँगै संसदमा 89 सिट जितेको नेपाली कांग्रेस प्रतिपक्षमा बस्ने भएको छ। प्रधानमन्त्रीमा आलो पालो सरकार बनाउने र पहिलो चरणमा प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति भए पनि अन्य पदहरूका विषयमा छलफल हुनै बाँकी छ। एमाले र माओवादी बीच सत्ता सञ्चालनको साझेदारी भएसँगै संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस प्रतिपक्ष दलको भूमिका निर्वाह गर्ने भएको छ। चुनावका बेला एक अर्कामाथि कडा कटाक्ष गरेका ओली र प्रचण्डको सहकार्यले मुलुकले नयाँ निकास पाउला त यसका लागि भने केही समय कुर्नै पर्छ। विगतका 2 वर्ष कोरोना संक्रमणले अस्तव्यस्त बनायो। अहिले नेपाल लगायत विश्वका धेरै देशका अधिकांश बासिन्दाले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। खोप लगाएसँगै मानिसहरू ढुक्क भएर आफ्ना गतिविधि पनि गर्न थालिसकेका छन्। तर यसबीचमा पनि कोरोनाको नयाँ भेरिएन्टले तर्साउन भने छोडेको छैन। पछिल्लो समय भारतमा कोरोनाको एउटा नयाँ भेरिएन्ट देखिएको पुष्टि भएपछि नेपालमा पनि सजगता अपनाउन सुरु गरिएको छ। सरकारले फेरि पनि सार्वजनिक स्थलमा जाँदा सुरक्षित रहन र मास्क लगाउन चेतावनी जारी गरेको छ। चीन लगायत छिमेकी देशमा कोरोना संक्रमण तीव्र रूपमा फैलिएसँगै नेपालमा पनि सतर्कता अपनाउन थालिएको छ। स्वास्थ्य मन्त्रालयले चीन, भारत, दक्षिण कोरिया, अमेरिका लगायतका देशमा संक्रमण वृद्धि भएको जनाउँदै सबै प्रवेश बिन्दुका हेल्थ डेस्क र स्वास्थ्य संस्थाले आवश्यक निगरानी, सतर्कता लगायत आवश्यक तयारी गर्न सतर्क गराइएको हो। संक्रमण देखिएका मुलुकसँगै समन्वय गर्दै निगरानी बढाउन समेत सुरु गरिएको छ। चीन लगायतका मुलुकमा पुष्टि भएको ओमिक्रोनको नयाँ सब भेरिएन्ट BF7 नेपालमा पुष्टि नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। चीनमा ओमिक्रोनको सब भेरिएन्ट BF7 का कारण नयाँ लहर आएको छ। मुख्य भेरिएन्टको दाँजोमा BF7 भेरिएन्टमा 4 गुणा बढी क्षमता पाइएको छ, जसका कारण खोप वा प्राकृतिक संक्रमणबाट मानिसको शरीरमा विकसित कोरोना विरुद्धको एन्टिबडीले BF7 लाई नष्ट गर्न कम सक्षम देखिएको छ। यसको संक्रमणबाट जोगिन बुस्टर डोज लिन आवश्यक रहेको विज्ञहरू बताउँछन्। हाम्रो लागि थप अलिकति यसको अवस्था कस्तो हुन्छ भन्ने अनुमान गर्न चाहिँ अब भारतमा कस्तो हुन्छ भन्नेलाई चाहिँ मानिरहेको छ जस्तो लाग्छ मलाई। विगतमा हाम्रो भारतमा जब संक्रमण फैलिएर गएर गए तब नेपालमा पनि त्यो लहर थप गरेको विगत हाम्रो आउँछ। छिमेकी मुलुक चीन लगायत अन्य देशमा देखिएको कोरोनाको नयाँ भेरिएन्टको संक्रमण नेपालमा भित्रिने खतरा छ। विशेष गरी उक्त भेरिएन्टको संक्रमण भारतमा फैलिएपछि नेपालमा त्यसको प्रभाव बढ्ने देखिएको जानकारहरूले बताएका छन्। विगतका भेरिएन्टको संक्रमण पनि भारतबाट नेपालमा फैलिएका कारण अहिले पनि जोखिम उत्तिकै छ। यसबाट सुरक्षित हुनका लागि स्वास्थ्य मापदण्ड र कोरोना खोपमा विशेष ध्यान दिनुपर्ने देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा हालसम्म 2,37,36,400 मात्र चीनमा उत्पादित भेरोसिल भित्रिएको छ। त्यसमध्ये 42,80,996 मात्रा मौजूद छ। अहिले बुस्टर डोज लगाउनेको संख्या पनि घटेका कारण यसमा ध्यान दिनुपर्ने सुझाव चिकित्सकहरूको छ। भारतमा पनि अब चीनमा भनिएको अब स्पष्ट त छैन, तर भनिएको जस्तो अवस्था चाहिँ हाम्रो लागि पनि त्यो एउटा सोच्नुपर्ने हो। यद्यपि हामीले सबै भन्ने गरेर चाहिँ अब किन भन्दाखेरि जुन कोरोना विरुद्ध स्वास्थ्य मापदण्ड छ यो 4 महिना रुगाखोकी रोगको लागि पनि उत्तिकै फाइदा छ भन्ने मलाई लाग्छ।
र अर्को कुरा चाहिँ अब बुस्टर डोजको कुरा छ। त्यो बुस्टर डोज चाहिँ दुई मात्रा खोप लगाइसकेपछि चाहिँ बुस्टर लगाउने सन्देश वास्तै भएको हुन्छ। त्यो अवस्थामा पनि बुस्टर डोज चाहिँ लगाउन सक्यो भने त्यसले चाहिँ थप सुरक्षित स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 79,72,791 जनाले मात्रै खोपको अतिरिक्त मात्रा लिएका छन्। त्यस्तै कुल जनसङ्ख्याको 76.5% अर्थात् 2,23,24,933 जनाले खोपको पूर्ण मात्रा लिएका छन्। एकमात्र खोप लगाउनेको संख्या 2,32,08,483 छ। यो कुल जनसङ्ख्याको 79.5% हो। मन्त्रालयका अनुसार खोप अभियान सुरु भए यता 5,35,26,2307 मात्रा खोप लगाइएको छ। त्यसकारण पनि स्वास्थ्य मापदण्ड र खोपमा विशेष जोड दिनुपर्ने देखिन्छ। यो भेरिएन्ट कति खतरा छ भन्ने विषय अहिले नै भन्न नसकिने हुँदा स्वास्थ्य मापदण्डलाई जोड दिनुपर्ने सुझाव चिकित्सकहरूको छ। यो जुन वेब नाम दिएको छ यो बढी आगामी भविष्यमा नेपालमा नआउने भनेको र मुख्य कुरा आउनु नआउनु भन्दा पनि यसले पार्ने प्रभाव छ त्यो बारेमा चाहिँ थाहा पाउने महत्त्वपूर्ण हुन्छ। यति हो कि चीनमा अलिकति फरक तरिकाले कोभिडलाई चाहिँ एउटा सरकारले पनि भारतमा देखिने संक्रमणको अवस्थालाई ध्यान दिएर थप तयारी गर्नुपर्ने देखिन्छ। नेपालमा मुख्य रूपले ओमिक्रोनकै विभिन्न सब भेरिएन्ट देखिएका छन्। चार्ल्स सोब्राज रिहा भएसँगै नेपालमा आएर विदेशीले गर्ने अपराधिक श्रृङ्खलाको फेरि चर्चा हुन थालेको छ। चार्ल्स सोब्राज जति कुख्यात विदेशी अपराधी अहिले नेपालमा कोही नभए पनि अपराध गरेर सजाय भोगिरहेका विदेशी नागरिक प्रशस्तै रहेका छन्। पछिल्लो समय विदेशी नागरिक सम्मिलित आपराधिक घटना पनि निकै बढ्दै गएको देखिएको छ। पछिल्लो समय त्यस्ता खाले आपराधिक घटनाहरू पनि प्रशस्तै सुनिन थालेका छन्। नेपालमा ती बाहेक अहिले अफ्रिकी मुलुक र अन्य मुलुकका अपराधीहरू कारावासको सजाय भोगिरहेका छन्। नेपालमा पर्यटक र अन्य भिसामा भित्रिएका विदेशी नागरिक अपराधजन्य गतिविधिमा संलग्न हुने क्रम बढेको छ। एउटा प्रयोजनमा आएर अरू नै धन्दामा सक्रिय हुनेदेखि गम्भीर किसिमका अपराधसम्ममा विदेशी नागरिकको संलग्नताको ग्राफ उकालो लागेको देखिएको छ। विदेशमा व्यक्ति हत्या गरेर अरूकी राहदानी बोकेर 2032 सालमा नेपाल आएका चार्ल्स सोब्राजलाई शुक्रबार फ्रान्स पठाइएको छ। नेपाल आएर 2032 सालमा भक्तपुरमा 2 विदेशी पर्यटकको हत्या गरी उनी फरार भएका थिए। पछि नेपाल आउँदा पक्राउ परेका उनलाई शुक्रबार फ्रान्स पठाउँदा अध्यागमन विभागले 10 वर्ष नेपाल फर्कन नपाउने गरी निष्कासन गरेको छ। सोब्राजलाई पठाएकै दिन तस्करीको करिब 19 किलो सुन सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एक सुडानी नागरिक पक्राउ परे। फ्लाइ दुबईको उडान मार्फत शुक्रबार दिउँसो दुबईबाट नेपाल आएका ती व्यक्ति भन्सारको चेक जाँचका क्रममा पक्राउ परेका हुन्। गत वैशाख पहिलो साता करिब 14 करोड रुपियाँ बराबरको 7 केजी खैरो हेरोइन सहित जम्बियाका 35 वर्षीय कापुतुला अविसर्ग र भारतका 35 वर्षीय लाल नुन पुई काठमाडौँबाट पक्राउ परे। कापुतुला पर्यटक भिसामा नेपाल आएकी थिइन्। भारतीयलाई लागु औषध बुझाउन मात्रै कापुतला काठमाडौँ आएकी थिइन्। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा घेरा पार गरेर लागु औषध भित्र्याएकी थिइन्। 2078 कार्तिकमा कास्की प्रहरीले बाल यौन दुराचारको अभियोगमा क्यानेडियन नागरिक रोबर्ट किङ्कलाई पक्राउ गर्यो। पर्यटन भिसामा आएका किङ्कले नाबालकहरूलाई आर्थिक प्रलोभन र त्रासमा पारेर यौन दुराचार गर्ने गरेको खुलेपछि उनी लेकसाइड क्षेत्रबाट पक्राउ परेका थिए। यी त केही उदाहरण मात्रै हुन्। घुम्न भनेर नेपाल आएका धेरै पर्यटकहरू यसरी नै आपराधिक गतिविधिमा संलग्न भएको देखिएको छ। पर्यटक र अन्य भिसामा आएका विदेशी नागरिकको संलग्नता विभिन्न समय गैरकानूनी घुसपैठदेखि बाल यौन दुराचार, लागु औषध कारोबारसम्मका अपराधमा पाइएका घटना छन्। कारागार व्यवस्थापन विभागका अनुसार देशभर 27,000 बढी कैदीबन्दी विभिन्न कारागारमा सजाय भुक्तान र पूर्वपक्षका क्रममा थुनामा छन्। त्यसमध्ये भारतसहित विदेशी कैदीबन्दीको संख्या 1,400 भन्दा बढी छ। अध्यागमन विभागका अनुसार विदेशी मुद्राको अवैध कारोबार तथा तस्करी, जाली राहदानी प्रयोग, यौन दुराचार, चोरी, लागु औषध ओसार पसार तथा कारोबार, बैंकिङ कसुर, मानव तस्करी लगायतका अपराधमा विदेशीको संलग्नता देखिन्छ। पछिल्लो 8 वर्ष र सन् 2022 को अक्टोबरसम्ममा अध्यागमन विभागले 3,821 विदेशीलाई निष्कासन गरेको छ। विभागको तथ्याङ्क अनुसार सन् 2018 मा 793, सन् 2019 मा 764, सन् 2020 मा 332,
सन् 2021मा 218 र सन् 2022को सेप्टेम्बरसम्म 325 विदेशी नागरिक विभिन्न अपराधमा संलग्न रहेको पुष्टि हुँदा निष्कासनमा परेका छन्। अध्यागमन कार्यविधि 2065 अनुसार अपराधमा संलग्न विदेशीलाई 2 वर्षदेखि 10 वर्षसम्म नेपाल आउन नपाउने गरी निष्कासन गरिएको छ। विदेशी नागरिक नियमन र निगरानी गर्ने संयन्त्र प्रभावकारी नहुँदा गैरकानूनी रूपमा भित्रिएकादेखि कानून बमोजिम नै आएका विदेशी आपराधिक धन्दामा जोडिएका छन्। भारतीय नागरिकलाई नेपाल प्रवेश गर्न भिसा चाहिँदैन। बाँकी सबै देशका नागरिक नेपाल आउन भिसा प्रक्रिया पूरा गर्नुपर्छ। गत बुधबार मात्रै पर्यटक भिसामा नेपाल आएका 2 विदेशी महिला कोकिन सहित विमानस्थलबाट पक्राउ परेका छन्। 5.5 केजी कोकिन सहित युक्रेनकी डारिला एन्टोनेन्को र थाइल्यान्डकी एरिया फोनोक भरिया बनेर ब्राजिलको कोकिन बोकेर काठमाडौँ आएका थिए। नेपालबाट तेस्रो देश पठाउन दक्षिण अमेरिकादेखि तस्करले आर्थिक प्रलोभन दिएर कमजोर आय भएका मानिसलाई पर्यटक भिसामा नेपालसम्म पठाउने गरेको देखिन्छ। तस्करले कोकिन, हेरोइन लगायत महँगा लागु पदार्थको ट्रान्जिट पोइन्ट नेपाललाई बनाउनुका पछाडि विमानस्थलको कमजोर सुरक्षा प्रबन्ध नै मूल कारण मान्छन् प्रहरी अधिकारीहरू। अर्कोतर्फ नेपाल भ्रमण गर्न पर्यटक भिसामा सजिलो र खुकुलो हुनुले पनि अपराध बढाएको छ। नाइजेरिया, घाना, जाम्बिया, स्विजरल्यान्ड, क्यामरुन, सोमालिया, लाइबेरिया, इथियोपिया, इराक, अफगानिस्तान लगायतका नागरिक र शरणार्थीहरू बाहेकका देशका नागरिक नेपाल भ्रमण गर्दा प्रवेश बिन्दुमै भिसा लिन पाउँछन्। नेपालमा आएका विदेशी कुन प्रयोजनमा देशका कुन कुन ठाउँ पुगेका छन्, कुन होटलमा बसेका छन् कि अन्यन्त्री भन्ने नियमन गर्न गृह मन्त्रालय, अध्यागमन विभाग र जिल्ला प्रशासनका अधिकारी सम्मिलित संयन्त्र छन्। यी संयन्त्र अन्तर्गत सुरक्षा निकाय, पर्यटन विभाग, पर्यटन बोर्डदेखि होटल, रेस्टुराँ, ट्राभल एजेन्सीका प्रतिनिधि सम्मिलित अनुगमन, नियमन र निगरानी हुनुपर्ने व्यवस्था छ। तर भएका संयन्त्र क्रियाशील नहुँदा विदेशी नागरिक एउटा प्रयोजनमा आएर अर्कै प्रयोजनमा बस्नेदेखि त्यसकै आडमा आपराधिक गतिविधिमा सक्रिय हुने गरेको देखिन्छ। नेपाल भित्रिएका विदेशीको नियमन गर्न अध्यागमन ऐन 2049 र त्यसकै आधारमा बनेका नियमावली, कार्यविधि र निर्देशिका समय अनुकूल अद्यावधिक हुन सकेको छैन। 1 वर्ष अघि गृह मन्त्रालयले स्वीकृत गरेको गृह प्रशासन सुधार कार्ययोजना 2078मा उल्लेखित अध्यागमन प्रशासनका विषय पनि अझै सम्बोधन भएको देखिँदैन। 1 वर्षभित्र अध्यागमन ऐन र नियमावली संशोधन गरेर समय अनुकूल बनाउने निर्णय भए पनि तोकिएको अवधिमा काम अघि बढेको छैन। त्यस्तै विभिन्न नाकाबाट हुने विदेशी नागरिकको आवागमन व्यवस्थापन र नियमन गर्न थप स्थान पहिचान र त्यस ठाउँमा अध्यागमन कार्यालय स्थापनाको सम्भाव्यता अध्ययन गर्ने भनिएकोमा यो विषय पनि कागजमा मात्रै सीमित बनेको छ। राष्ट्रपतिले दिएको समयासीभित्र सरकार बनाउने दाबी त प्रस्तुत भयो। सरकार प्रचण्डको नेतृत्वमा बन्ने पनि तय भएको छ। तर गठबन्धनमा आएका दलहरूका बीच भागभन्डा मिलाउने प्रक्रिया भने अझै बाँकी छ। यही भागभन्डामा कुरा नमिल्दा अहिले गठबन्धनमा आएका कतिपय दल बाहिरिन पनि सक्छन्। सरकारको दाबी राष्ट्रपति समक्ष पेश गरेर प्रधानमन्त्रीका रूपमा शपथ लिएपछि प्रचण्डले एकपटक संसदमा विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। विश्वासको मत प्राप्त भए 2 वर्षलाई ढुक्क भइयो, नभए विश्वासको मत पाउँदासम्म गठबन्धन भत्ताभुङ्ग भएर फेरि सबैभन्दा ठूलो दलका रूपमा देउबाकै सरकार बन्न के बेर? अवस्था आजलाई न्यूज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौं। नमस्कार।